Suren Pradhan, Samajsevi, Gurkha Charitable Hospital, Sangathanik Samiti ko Mahasachiv, ani Himalayan Welfare Organization ko Mahadhyaksha. Hai, aaja feri tapaiharu samaksha ma channel ma aayeko chu. Yo chai arkai bishaya liyera ra bishesh ma ke yahan jankari garauna chahanchu bhane hamra manishharu raktadan garnako nimti alik hichkichaunchan. Blood donate garnu parcha bhanechi bhagcha. Euta malai ke pani lagcha bhane blood bhannu sath yahanera ek bottle bhanne chalan cha. Hai, ek bottle bhannu sath. त्यो सेन्देरेमको बोतल नै सोच्छ होइन 350 एमएलको पाउच हुन्छ एक पाउच मात्रै हो है अनि यहाँनिर त्यो खै हाम्रो मान्छे कप्टी गरेको भन्नु या त मानसिकतै त्यस्तो हो कस्तो सोच्छ भने म हटकट छु मैले तपाईँलाई किन ब्लड दिने भन्ने होइन तर भोलिको दिनमा जसले कप्टी गरिरहेको छ उसलाई नि ब्लड चाहिन्छ अनि उसलाई ब्लड चाहिँदाखेरि त त्यति बेला गाई र भैँसीको ल्याएर ब्लड ल्याएर त हुँदैन त्यति बेला मान्छे नै आउनुपर्छ होइन अनि ब्लड डोनेट गर्नु भनेको यो ठुलो पुण्यको काम हो योभन्दा ठुलो पुण्य अरू केही पनि हुन सक्दैन किनभने एक युनिट ब्लड जुन तपाईँले दिनुहुन्छ त्यो एक युनिट ब्लडले चाहिँ कसैको अमूल्य ज्यान भन्छ होइन त्यो एउटा ठुलो पुण्यको काम हो अनि त्यसको साथसाथमा के भने जसले ब्लड डोनेट गर्छ उसको शरीरको मैला खुन जाने हुन्छ त्यो मैला खुन जाने हुनाले शरीरमा भएको आल्सीपनहरू हराएर जान्छ अनि घाउ खटेर निक्लिनेहरू पनि त्यो कम्ती भएर जान्छ र रेगुलर ब्लड डोनर है लगभग वर्षमा तिनपल्ट या दुईपल्टसम्म पनि ब्लड डोनेट गर्ने व्यक्तिलाई हत्तपत्त हार्ट एट्याक हुँदैन किनभने उसको ब्लड प्रेसर मेन्टेन भएर बस्छ उसलाई क्यान्सर जस्तो घातक रोग लाग्दैन किनभने प्रेसर मेन्टेन भएर बस्छ अनि उसलाई फ्याटी लिभर भन्ने हुँदै हुँदैन र यो कतिवटा कुरोहरू फाइदा छ होइन र त्यसले गर्दाखेरि ब्लड डोनेट गर्नुपर्छ र ब्लड डोनेट गरेपछि उसको शरीरमा भएको आल्सीपन निक्लेर जान्छ र नयाँ ब्लड जब फर्म हुन थाल्छ त्यति बेलामा फेरि उसलाई नयाँ जोस र नयाँ ऊर्जा आउँछ है र यो ब्लड कसले चाहिँ डोनेट गर्न सक्छ त भन्दाखेरि 16 वर्षभन्दा माथिको नानीहरू जम्मैले ब्लड डोनेट गर्न सक्छ लगभग 62 वर्षसम्म पुगेको व्यक्तिहरूले है अनि एकजना तन्दुरुस्त व्यक्तिले प्रत्येक 3 महिनामा गएर ब्लड दिन सक्छ भन्नाले वर्षमा 4 चोटिसम्म ब्लड डोनेट गर्न सक्छ र कस्तो कस्तो मानिसले चाहिँ ब्लड डोनेट गर्न सक्दैन भन्दा जसलाई जन्डिस भएको छ जन्डिस भएको मानिसले लगभग 1 वर्षसम्म उसले ब्लड डोनेट गर्न सक्दैन अनि ओपन हार्ट सर्जरीहरू जस्तो एकदमै ठुलो अपरेसनहरू भएकोले ब्लड डोनेट गर्न सक्दैन अनि जसले दुध भइरहेको हुन्छ नानीलाई नानीको आमाहरू